अलग देशको माग गर्दै तमिल विद्रोहीहरूले विलापुलय प्रभाकरणको नेतृत्वमा 26 वर्षसम्म श्रीलङ्काको सरकार विरुद्ध युद्ध लडेका थिए। सन् 2009 मेसम्म श्रीलङ्कामा गृहयुद्ध चल्यो, जसमा करिब 1,00,000 मानिस मारिएको अनुमान गरिएको छ भने बेपत्ता पारिएका मध्ये करिब 20,000 अहिले पनि बेपत्ता नै छन्। श्रीलङ्काली सेनाले कैयौंलाई गैर कानूनी ढङ्गमा मारेको आरोप छ, तर सरकारले भने यसको खण्डन गर्दै आएको छ। बेपत्ता पारिएका परिवारका सदस्यहरू धेरै वर्षदेखि सरकारसँग न्यायको माग गर्दै विरोध प्रदर्शन गर्दै आएका छन्। उनीहरू बेपत्ता भएका आफ्ना आफन्तहरूलाई के भयो, कहाँ छन् जान्न चाहन्छन्। तर अहिलेसम्म उनीहरूलाई आफ्नो प्रश्नको सन्तोषजनक उत्तर भने प्राप्त हुन सकेको छैन। किलिनोची तमिल विद्रोहीहरूको गढ थियो। यो सहर युद्धको समयमा ध्वस्त हुने स्थितिमा पुगेको थियो, तर अहिले यहाँको स्थिति सामान्य हुँदा पनि कतिको भने युद्धको घाउ अहिलेसम्म भरिएको छैन। तिनीहरू अहिले पनि युद्धका क्रममा बेपत्ता भएका आफ्ना परिवार र आफन्तहरूको प्रतीक्षामा बसेका छन्। सेनाले विद्रोहीहरूसँग सम्बन्ध भएकाहरूलाई आत्मसमर्पण गर्न चेतावनीका साथ माफी दिने वचन दिएका थिए र धेरैले आत्मसमर्पण पनि गरेका थिए। करिब 3 दशकसम्म चलेको युद्धमा करिब 20,000 बेपत्ता भएका थिए, जसमा अधिक तमिलका थिए। किलिनोचीमा बेपत्ता पारिएका परिवारको सदस्यहरू भने बेपत्ताहरू नफर्केसम्म शान्ति कायम नहुने र सबै घर फर्केपछि मात्र सही अर्थमा लडाईँ समाप्त हुने धारणा राख्दै आएका छन्। उनीहरूले न्यायका लागि आफ्नो अन्तिम सासम्म पनि पछि नहट्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आएका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।